उत्कृष्ट परिवारको जुन माइलो दाइ अब उहाँसँग हामीले केही म सोधिदिन्छु कोही सही भविष्यमा देशकै नेतृत्व गर्न सक्ने क्षमता राख्नुभएका हाम्रा आदरणीय दाइ श्रेष्ठसँग हामीले केही यहाँको बारेमा उहाँलाई अझै धेरै जानकारी भएको भएर केही सोध्ने गर्दैछौँ। सुरुमा चाहिँ हजुरलाई कस्तो भयो यात्रा, हामीले चाहिँ कसरी आयो छोटकरीमा यसो भन्नु। यात्रा त अलिकति अब कष्टकर नै भन्नु पऱ्यो, किनभने गत वर्षको यो रोसी खोलाको बाढीले गर्दाखेरि विभिन्न चाहिँ यो बिपी हाइवेको चाहिँ विभिन्न ठाउँमा चाहिँ त्यो रोडहरूलाई चाहिँ ड्यामेज गराएको अवस्था थियो होइन। धेरै ठाउँहरूमा अलिक खतरा नै थियो। अब पानी परेको भए चाहिँ धेरै डर त्रास हुन्थ्यो होइन। त्यही चाहिँ भयो। अब एउटा मनमा चाहिँ कता बर्खाको टाइम छ, फेरि चाहिँ अहिले मौसमविदहरूले पनि यो साल चाहिँ अब विगत 30 वर्षभन्दा यताकै ठुलो पानी पर्छ भन्ने एउटा आकलन पनि गरेको अवस्था थियो। 18 गतेदेखि चाहिँ त्यो खालको एउटा मनसुन भित्रिँदैछ भन्ने जानकारी चाहिँ प्राप्त भएको कारणले गर्दाखेरि मनमा अलिकति तै पनि समस्या पार्छ कि भन्ने कुराहरू भएको थियो। तर भगवान्को कृपाले हिजो पनि चाहिँ त्यो अवस्था आएन, राम्रो भयो, राम्रोसँग हामी आइपुग्यौँ। हिजो चाहिँ झाँगाजुलीमा, तर हाइवेको छेउमा झाँगाजुलीमा हाम्रो भान्जीको घरमा बस्यौँ, भान्जीसँगै घरमा सबै परिवारहरू होइन। त्यस कारणले गर्दाखेरि अब आज बिहानै चाहिँ हामी यहाँ पूजा गर्नको लागि यहाँ आइपुगेका छौँ। अब यात्रा राम्रै भयो, ठिकै छ। के छ हजुरको यो यहाँ अब कति पटक हो, कहिलेदेखि यहाँ कसरी चाहिँ यहाँ अब हाम्रो परिवार कसरी चाहिँ जोडिन पुग्यो, यसमा केही तपाईँलाई जानकारी छ? थोरै छुट्टो मिठो राखिदिनु। होइन, अब जोडिन त यस्तो हो नि, अब आफ्नो बुवाको होइन अब एउटा जन्मस्थान, अब त्यसपछि चाहिँ अब विभिन्न अब कर्म चलाउने क्रममा चाहिँ अब देशको विभिन्न ठाउँहरूमा होइन पुगेको अवस्था। अझै भन्नुपर्दाखेरि आउट अफ कन्ट्री पनि पुग्नुभएको अवस्था होइन कर्म चलाउनको लागि। अब त्यसपछि फेरि चाहिँ अब सर्लाहीमा पनि गएर लामो बसाइ होइन, पछिल्लो समयमा पर्वतमा गएर लामो बसाइ। त्यसपछि चाहिँ अब हामीले चाहिँ अब आफ्नो बुवा जन्मेको ठाउँ, अब सबै चाहिँ अब बुवाहरूको एउटा परिवारको चाहिँ पुर्खाहरूको चाहिँ एउटा सबै कुरो एउटा चाहिँ भएको ठाउँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब विगत हामी पछिल्लो समय चाहिँ रेगुलरली नै हामी प्रत्येक वर्ष चाहिँ अब कुलदेवताको लागि पूजा गर्नुको लागि हामीहरू यहाँ आइरहेका छौँ। हजुरको हामी सुरुमा आएदेखि कन्टिन्यू छ, कुनै वर्ष मिस गर्नु भएको छ? म कन्टिन्यू छ जस्तो लागेको छ मलाई होइन। अब कुलदेवता जस्तो ठाउँमा फेरि मैले ठ्याक्कै ग्यारेन्टी गरेर भन्ने कुरा पनि भएन होइन। सम्भवतः मलाई लाग्छ म कन्टिन्यू नै छु जस्तो लागेको छ। एकचोटि कोभिडको टाइममा हाम्रो ग्याप भयो होला जस्तो लागेको छ, सकिएन नि त त्यो बेला आउनुलाई, हो त्यो बेलामा भएन, त्यसपछि त कन्टिन्यू नै छ। कस्तो अनुभव हुन्छ हजुरलाई यहाँ आइपुग्दा? बुवाको जन्मथलो होइन, बुवाजीले यहीँ जन्मिनु भएर हुर्किनु भएर बालापन अब केही समय पनि यहाँ बिताउनु भएको बुवाको यो जन्मथलोमा आउँदा कस्तो महसुस भयो? होइन, अब यस्तो हुँदो रहेछ, यो के हुँदो रहेछ भने यो पवित्र स्थलहरू होइन, अब भगवान्हरू चाहिँ एकदमै डाँडा काँडामा गएर बस्नु हुँदो रहेछ होइन। त्यो कारणले गर्दाखेरि यहाँ माथि पनि अरूभन्दा अग्लो डाँडा छ, त्यहाँ चाहिँ अब प्रसिद्ध धार्मिक स्थल चाहिँ एकदम शक्तिपीठ चाहिँ होइन यो क्षेत्रको। अब खाँडादेवीको चाहिँ माथि त्यहाँ हुनुहुन्छ होइन। त्यस्तै अब हाम्रो कुलको देउता पनि अब यदि माथि हाइटमा आएर तपाईँ देख्न सक्नुहुन्छ, यहाँ तल हेर्नुहोस् होइन, बिपी हाइवे सर्लकै देखिन्छ, यति ठुलो चाहिँ अब भनौँ न एउटा गहिराइमा छ होइन, तल चाहिँ नदी बगिरहेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ भगवान्हरू चाहिँ पवित्र स्थल खोज्दै एकदमै अग्लो अग्लो ठाउँमा गएर बस्ने चाहिँ त्यो खालको एउटा चाहिँ भनौँ न बुझाइ सबैको र त्यो खालको यथार्थता पनि रहेछ। त्यो कारणले गर्दा अब हाम्रो कुल देउता पनि एउटा पवित्र स्थानमा डाँडामा आएर बस्नु भएको छ। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ आउँदाखेरि एकदमै आशा लाग्छ होइन। यो हामी सबैको आस्था पनि हो, आस्थाको धरोहर पनि एउटा ठुलो शक्तिपीठ हो होइन। यहाँ आइसकेपछि सबै हाम्रो चाहिँ परिवारका सदस्यहरूको एउटा सुरक्षा गर्ने, जीवन रक्षा गर्नेदेखि लिएर सुस्वास्थ्य गर्नेदेखि लिएर एउटा जीवनमा चाहिँ एउटा सही चाहिँ कर्म चलाउने शक्ति प्राप्त हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तो खालको फिल हुन्छ यहाँ आउँदाखेरि। सम्पूर्ण परिवारको होइन सबैजना उपस्थित जमर्को गर्दा गर्दै पनि केही कारणवश अब देशको परिस्थितिले गर्दा हरेक कुराहरूले कोही चाहिँ विदेश पनि हुनुहुन्छ होइन, उहाँहरू अब समेट्न सक्नु भएन। के छ उहाँहरूको लागि अब उपस्थित नहुन सक्नु भएको आफन्तजनहरूको लागि होइन? त्यो त अब यस्तो हुन्छ, कतिपय अवस्थामा अब मनले उहाँहरूले पनि चाहनु भएको छ होइन, उहाँहरू पनि आउनु खोज्नु भएको छ परिवारको सदस्य, हामी सबै आइरहँदाखेरि उहाँहरूलाई पनि आउने इच्छा छ। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने त्यस्तो खालको एउटा चाहना हुँदा हुँदा पनि विभिन्न कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो स्थितिहरू आउँछ, उपस्थित हुन सकिन्न। त्यही कारणले त एउटा परिवारको चाहिँ एउटा सदस्य भइसकेपछि अब उहाँहरूको लागि पनि हामीले पवित्र मनले चाहिँ एउटा शक्ति मागेर जाने हो नि त यहाँबाट होइन।
त्यो कारणले गर्दाखेरि अब समय अनुकूल मिलाएर आउने हो, सबैजना आउनुपर्छ मिलाएर, अब कहिले को हुन्छ कहिले को हुँदैन होइन, अब आउने प्रयासहरू गर्ने हो। तर नआएकाहरूको पनि सिङ्गो परिवारको चाहिँ एउटा जीवन रक्षाको निम्ति, समृद्धिको निम्ति, सुस्वास्थ्यको निम्ति हामी सबैले चाहिँ अहिले दर्शन गर्ने बेलामा त्यो खालले हामीले चाहिँ एउटा आशीर्वाद माग्नुपर्छ र हाम्रो कुलदेवताले त्यो चाहिँ अब हामीलाई पुर्याउनु पनि हुन्छ। त्यही नै छ। राम भाइ पनि आउनु भएको छ अहिले यसबाट होइन, के छ राम भाइ, उनीहरूले केही प्रश्न राख्नुपर्ने छ? प्रश्न अब यो व्यवस्थापन चाहिँ राम्रै भइरहेको छ पहिलाको भन्नुपर्दा, पनि कुराहरू लास्ट त्यो बारे चाहिँ कहाँ हामी चाहिँ विदेशी मान्छे आर्थिक रूपमा चाहिँ हामीले सबै सधैँ प्रयोग गरेकै हो। दाजुको खोइ त्यो मिटिङमा कुरा भएको थियो, त्यो बारेमा जानकारी गराइदिनु। यस्तो छ, अब यसमा के छ भन्दाखेरि ठ्याक्कै भन्नुपर्दा यसलाई विवादित कुरो गर्न पनि भएन होइन। अब यो सामूहिक चाहिँ कुरा थियो, त्यो कारणले गर्दाखेरि पहिलाको तुलनामा हामीले यतिको चाहिँ अब भनौँ न घाम पानी होइन, असिना छेक्ने तरिकाले अब यो यतिको बनाएका छौँ होइन। अब यसलाई चाहिँ हावाहुरी पनि रोक्ने तरिकाले अब हामीले यसलाई पार्टिसन गर्ने भन्ने कुरो पनि छ होइन। छलफलहरू चलिरहेको छ परिवारको सदस्यहरूसँग, र विशेष गरी अझै भन्नुपर्दा त डिलतिर चाहिँ हामीले चाहिँ तारबार लगाएर अलिकति सुरक्षित बनाउने भन्ने चाहिँ एउटा प्रमुख कुरा छ। बाँकी कुरो चाहिँ अब हामीले यहाँ ठुलो मन्दिरहरू निर्माण गर्न पनि अब हामीले पहिल्यैदेखि यसरी नै गर्दै आएको कारणले गर्दाखेरि हामीले चाहेर पनि त्यो खालको सपना चाहिँ पुरा गर्न भनौँ मिलिरहेको छैन होइन। अलिक ओपनै हुनुपर्छ हाम्रो भन्ने खालको एउटा चाहिँ परम्परा रहेछ। त्यसले गर्दाखेरि यसपालि चाहिँ हामीले अब त्यो मन्दिरमा घन्टीहरू राख्ने होइन त्यो खालको काम चाहिँ गरेका छौँ। र बिस्तारै हामीलाई एउटा अब नजिकै पानीको पनि व्यवस्थापन भइसकेको छ, एउटा चाहिँ हामीले एउटा शौचालयको पनि व्यवस्थापन गर्नुपर्छ। हामी चरणबद्ध रूपमा यसलाई चाहिँ विस्तार गर्दै लाने हो, पूर्वाधार निर्माणहरू गर्दै लाने हो र व्यवस्थित बनाउने हो। त्यो हामीले नै गर्नुपर्छ, हाम्रो पुस्ताले नै गर्नुपर्छ। तब चाहिँ अब हामी सबैलाई राम्रो हुन्छ भन्ने मेरो विश्वास हो। एकदमै छोटो मिठो धारणा आफ्नो चाहिँ राखिदिनु भएको। हस्, धेरै धेरै धन्यवाद। फ्यामिलीको लागि पछि अब केही छ हजुरलाई अहिले मैले अब यो सोध्दै गएँ हुन्थ्यो, अब यसको बारेमा अलिकति मेमोरीको लागि पछि हेर्दा पनि त्यस्तो भन्नै गर्ने केही छ भने भन्नु होला। अब यस्तो हो, त्यसको लागि त मेमोरीको लागि त केही पनि छैन। अब हाम्रो सबै परिवारको सदस्यहरूले यसलाई चाहिँ एउटा मान्नुपर्छ। यो ठुलो शक्तिपीठ हो हाम्रो परिवारको चाहिँ हक हितको लागि होइन, हाम्रो संरक्षणको लागि, हाम्रो हरेक चाहिँ उन्नति प्रगतिको लागि यो ठुलो एउटा चाहिँ आस्था हो। त्यस कारणले गर्दाखेरि म बारम्बार भनिरहेको छु विश्वास गर्नुपर्छ होइन। र सबैजना म फेरि पनि भन्न चाहन्छु, छुटेका कुराहरूमा हाम्रो परिवारको कोही पनि सदस्यहरू यहाँ नआइपुग्दा पनि उहाँहरूलाई पनि हामीले चाहिँ कल्याणको लागि, हामीलाई चाहिँ राम्रोको लागि होइन, सबैको राम्रोको लागि हामीले अवश्य पनि त्यो खालको एउटा आशीर्वाद यहाँबाट लिने नै छौँ होइन। त्यही नै हो। अब यहाँ माथि चाहिँ खाडादेवी मन्दिरको चाहिँ अघि पनि भने मैले प्रसिद्ध धार्मिक स्थल छ, सबैले त्यहाँ दर्शन गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु होइन। पछिल्लो समय चाहिँ ग्रामीण सडकहरू भए पनि बिस्तारै बिस्तारै ढलान हुने, बिस्तारै अब चिजहरू हुने, एकपछि अर्को चाहिँ अब विकास हुने क्रमहरू जारी नै छ। अब त्यही हो, आफ्नो गाउँठाउँ आफ्नो एउटा आफूलाई हामीलाई एउटा जीवन दिने होइन, हामीलाई एउटा जीवन दिने व्यक्तित्वहरू, हाम्रो एकदमै पूजनीय व्यक्तित्वहरू जन्मेको हुर्केको होइन बढेको ठाउँ, यसलाई माया गर्नुपर्छ, हामी सबैले संरक्षण गर्नुपर्छ। र भविष्यमा पनि हामीले चाहिँ हाम्रो पुस्तादेखि लिएर हाम्रो भावी पुस्ताहरूलाई पनि यसको महत्त्व, यसको आवश्यकताको विषयमा चाहिँ जानकारी गराउँदै जानुपर्छ। यो हामी सबैको परिवारको सदस्यहरूको कर्तव्य दायित्व हो भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। थ्याङ्क यू सो मच।